ओए साथी हो मैले सुनेकी थिए यो गाउँ धानी छ अब हामीहरु बाहिर पनि आइहालिम नदी पार भई एक काम गरौँ ठुलो हात मार्दिम होला नि आज ठिक छ र अझै एउटा कुरो यहाँ त भने फेरि मान्छेले गाउँ पाउँछ नि हामीहरु ग्रुपमा आएका छौँ लुट्ने भनेर हामीहरु तपाईँ तपाईँ भन्नु पर्यो त्यति बेला मान्छेले गाउँ पनि पाउँदैन ठिकै भन्नु फेरि एउटा कुरो नि फेरि हामीहरु सबैजना अलग अलग रस्तामा जानुपर्छ अन्ति हेर त एउटा माछा मार्ने केटो छ त्यसलाई बुझौँ त के हो कस्तो यहाँ गाउँमा कस्तो मान्छे छन् बुझौँ त होइन नुहा होइन नु बुझ्ने अब दाई माछा पर पर्दैछन् दुई चारवटा हो दाई यो तपाईँहरूकै गाउँ हो नि हो त यो गाउँमा कतिवटा जात छन् भन्न सक्नु त जम्मै गोर्खाले छन् जस्तो लाग्छ अनि यो गाउँमा धनी पनि मान्छे छन् धनी चाहिँ छन् दाई तपाईँहरूको यो गाउँमा पण्डाहरू आउँछन् आएको थिएँ पोहोर परेर आएको थिएँ यसपालि आएको छैन अहिले आउँदैन नि अब गाई पनि आइहाल्यो अब गाउँमा हामीहरू माने अब बजरङमलीको नाम लिएर जाने र अझै एउटा कुरो तँ औषध चाहिँ छ नि औषध जति पर्मानेन्ट तर हेर्नु कोही साइड साइडमा मान्छे छन् कि छैन रसन भएर फेरि लगाउनु होइन फेरि गाउँको मान्छे गम पायो भने फेरि मार्छ पुलिसमा हाल्दैन तर फेरि हेरेर ए रहन्ती पण्डाहरू ओ रख रख पण्डाहरू ओ पण्डाहरू कहाँ आइनेका के लुगा हो हामी त साधु सन्यासी हौँ मान्छेको हात र पन्जिका हेर्दै हिँड्छौँ र मान्छेले दिएको दान दक्षिणा लिँदै हिँड्छौँ दान दक्षिणा लिन्छौ कि लुटपाट गर्दै हिँड्छौ आमा घरमा कोही हुनुहुन्छ हजुर आमा तपाईँको हात दिनुहोस् म अलिक समाधान निकालिदिन्छु तपाईँको त शनि तलामाथि खेल्दै रहेछ छोरो एउटा निछाडे भइसकेको रहेछ बुढा उहाँ गइरहन् खेतमा अनि रोकिनु तपाईँ जानु एक ग्लास पानी लिएर आउनु म तपाईँलाई समाधान निकालिदिन्छु जानु जल्दी लिनु अब तपाईँ काम गर्नु था माने अचेता भएको अक्षरसँग थाहा लिएर आउनु जानु यहाँ साइडमा राखिदिनु अब तपाईँ बस्नु अब तपाईँ तपाईँको राखन धरनको चाबी हातमा लिएर राख्नुहोस् जानु लिएर आउनु हेलो छुट्टाउ यहाँ मैले आमालाई बसाकि चल्थ्यो आऊ तपाईँ बस्नु त होला कालिनी कपालिनी तेरी जटा बुझ्छ धाबा तोट ठोट भाग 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 आए भाग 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 अनजान व्यक्ति सिंह त्यसैलाई भन्छ अन्धविश्वासको कुनै वास्तव समाधान छैन